GTM Online TV सब्स्क्राइब गरिदिनुहोस्। मैले तपाईहरुको सामु संक्षिप्तमा आफ्ना कुराहरु राख्न गइरहेको छु। तपाईहरु आफ्नो नगर अधिवेशन यस्तो समयमा गर्दै हुनुहुन्छ जतिखेर यो मुलुकमा स्थानीय तहको निर्वाचनको घोषणा भएको छ। आउँदो वैशाख 30 गते घोषित स्थानीय तहको निर्वाचनमा म्याग्लुङ नगरपालिकामा जसरी विगतमा नेकपा एमाले आफ्नो जितलाई कायम गरेको थियो त्यसलाई हामीले कायम गर्नुपर्ने छ। त्यो गर्नको निमित्त पार्टीको एउटा सशक्त जनसंगठनको हैसियतले राष्ट्रिय युवा संघ नेपालले आफ्नो भूमिका प्रभावकारी ढंगले खेल्नुपर्ने छ। यो सन्दर्भमा तपाईहरुले आज आफ्नो अधिवेशन गरिरहनु भएको छ। खुल्ला समारोहको यो उद्घाटन पछाडि बन्द सत्रमा तपाईहरुले यी सबै विषयलाई गम्भीरताका साथ छलफल गर्नुहुनेछ। यहाँ नगर प्रमुख पनि हुनुहुन्छ। म नगर प्रमुखलाई पनि सुझाव दिन चाहन्छु। बन्द सत्रमा युवा संघले प्रतिवेदन तयार गरेकै होला। त्यसमा मूलभूत रूपमा म्याग्लुङ नगरपालिकाको तर्फबाट नेकपा एमालेले गरेका कामहरू के हुन्, उपलब्धिहरू के हुन्, यो कुरा व्यापक मात्रामा जनताको बीचमा लैजानु पर्ने छ। हिजो एमालेको संघीय सरकार छँदा, प्रदेश तहको सरकार छँदा यो म्याग्लुङ भित्र हामीले विकासका कामहरू अन्य के कामहरू गर्न सफल भयौं। त्यो कुरालाई तपाईले गम्भीरताका साथ छलफल गर्नुपर्ने छ र यसलाई जनताको बीचमा लैजानु पर्ने छ। यो मुलुकको समृद्धिको लागि नेकपा एमालेले खेलेको भूमिका, राष्ट्रियता सम्वर्धन गर्नको लागि नेकपा एमाले खेलेको भूमिका, हाम्रा पार्टीका सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले यो मुलुकको कायापलट गर्नको निमित्त खेल्नुभएको नेतृत्वदायी भूमिका, यो विषय राष्ट्रिय राजनीतिको मात्र होइन अन्तर्राष्ट्रिय राजनीतिको पनि एउटा चासोको विषय बनेको छ। हामीले हाम्रो संविधान हामी आफै जारी गरिरहँदा हामी माथि थोपरिएको नाकाबन्दीलाई हिम्मतका साथ खुलाउने र हाम्रो संविधान हामी आफै जारी गर्छौं भनेर हिम्मत भएको नेता कमरेड केपी ओली हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री मात्रै देखिनु भयो। हाम्रो हिन्द महासागरसँगको व्यापारिक सम्बन्धमा गडबड आइरहँदा चाइनामा व्यापार तथा पारवन सन्धि गरेर प्रशान्त महासागरसम्म हाम्रो व्यापारिक सम्बन्धलाई जोड्ने नेता कमरेड केपी शर्मा ओली हुनुभयो। नेकपा एमालेको सरकारले त्यो कामको प्रारम्भ गर्यो। नेपाली जनताका मुश्रिक सपनाहरू, नेपाली जनता त यो तहमा पुगेका थिए कि उनीहरू सपना देख्न पनि छाडेका थिए। नेपाली जनतालाई सपना देखाउनको निमित्त प्रेरणा दिँदै जसरी एउटा भूपरिवेष्टित मुलुक मंगोलियाले प्रशान्त महासागर र हिन्द महासागरमा पानी जहाज चलाउँछ, त्यसैगरी नेपालले पनि नेपालको झण्डा अंकित पानी जहाज प्रशान्त महासागर र हिन्द महासागरमा चलाउन सक्छ र चलाउँछ भन्ने हिम्मत गर्ने नेता कमरेड केपी ओली हुनुभयो। कोशी, कर्णाली, नारायणी नदीहरूमा भारतसँग एउटा सहकार्य गरेर एउटा समझदारी बनाएर पानी जहाज मार्फत हाम्रो आयात निर्यातको कामलाई व्यवस्थित गर्ने कुरामा उहाँले भूमिका खेल्नुभयो। रक्सोल हुँदै काठमाडौँसँग रेल मार्ग, पूर्व पश्चिम रेल मार्ग, चाइनाको केरुङ हुँदै काठमाडौँ र लुम्बिनीसम्मको रेल मार्ग बनाउने संकल्प गर्नुभयो।
जनकपुर जयनगर रेल मार्गको मर्मत मात्र होइन, नयाँ रेल खरिद गरेर त्यसलाई चलाउने हिम्मत गर्नुभयो। देशभरि सडक सञ्जाल विस्तार गर्ने कुरामा नेकपा एमालेको सरकार सबभन्दा प्रभावकारी रह्यो। 64 वर्षदेखि अल्पत्र परेको हुलाकी राजमार्ग भारतसँग वार्ता गरेर नेकपा एमालेको सरकार कमरेड केपी शर्मा ओलीको नेतृत्वमा त्यो काम अगाडि बढ्यो। पूर्व पश्चिम राजमार्ग चौडा बनाउने काम अगाडि बढ्यो। प्रत्येक जिल्लाका सदरमुकाम जाने सडकहरू चौडा बन्ने काम अगाडि बढ्यो। मध्य पहाडी राजमार्ग निर्माणको कामले तीव्रता पायो। म 1 वर्ष अगाडि आउँदा बसन्तपुर म्यागुङको सडक जुन हालतमा थियो अहिले त्यो निकै सुधारिएको अवस्थामा पाइयो। यो सबै हुनुमा कमरेड केपी शर्मा ओलीको सरकारले खेलेको नेतृत्वदायी र महत्त्वपूर्ण भूमिका हो। भूकम्पले क्षति बनाएका 7 लाख भन्दा बढी घरहरू एकैचोटि उठे। कच्ची र जीर्ण अवस्थामा रहेका सामुदायिक विद्यालयहरू नेपालभरि अलमोस्ट बने। एउटा दुईटा होइन 396 अस्पतालहरू एकैचोटि बन्ने प्रक्रिया सुरु भयो। प्रत्येक जिल्लाका सदरमुकाम र स्थानीय तहको सदरमुकाम जोड्ने सडकहरू रणनीतिक सडकको रूपमा 265 वटा सडकहरू एकैचोटि शिलान्यास गर्ने काम केपी शर्मा ओलीले गर्नुभयो। ढलेको धरहरा उठ्यो, भत्केको रानी पोखरी उठ्यो, काठमाडौँमा मेलम्ची आयो, कोशी मरिन डाइभर्सन आयोजना, भेरी बबई सिँचाइ आयोजना जस्ता ठुल्ठुला सिँचाइका आयोजनाहरूले मधेसको फाँटलाई हराभरा बनाउने काम गर्यो। लुम्बिनी अन्तर्राष्ट्रिय एयरपोर्ट, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट निर्माणको अन्तिम चरणमा पुर्याइयो। निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने कुरामा सशक्त ढङ्गले केपी ओली सरकार लाग्यो। कामका असंख्य श्रृङ्खलाहरू छन्। अघि प्रसङ्ग आइसक्यो, मनमोहन अधिकारीले सुरु गरेको 100 रुपियाँ वृद्ध भत्ता अहिले 4000 पुर्याउने काम केपी ओली सरकारले गर्यो। असहाय भत्ता, एकल महिला भत्ता, यो सबै 4000 पुर्याउने काम गर्यो। युवाहरूको सम्मेलन भएको हुनाले युवाहरूलाई केपी ओली सरकारले के गर्यो भन्ने जिज्ञासा तपाईँको मनमा हुन सक्छ। 9वटा सेक्टरका युवाहरू जसलाई बिना धितो, तपाईँको घर छैन, जग्गा छैन, अब कोही चिन्ता लिनु पर्दैन। तपाईँहरूले सर्टिफिकेट धितो राखेर, जो पढे लेखेका युवाहरू हुनुहुन्छ तपाईँले सर्टिफिकेट धितो राखेर, जो विदेशबाट फर्केका युवा हुनुहुन्छ तपाईँले विदेशमा सिकेको श्रम सिपलाई नेपालको माटोमा उपयोग गर्नको निमित्त दलित युवाहरू, दलित उद्यमीहरू, महिला उद्यमीहरू, कृषि र पशुपालनको क्षेत्रमा काम गर्ने उद्यमीहरूलाई 15 लाखदेखि 1 करोडसम्मको लोन दिने व्यवस्था केपी ओली सरकारले गर्यो। योगदानमा आधारित सामाजिक सुरक्षा जस्ता लोकप्रिय कार्यक्रम ल्याएर हिजो पेन्सन खानको लागि निजामती कर्मचारी, शिक्षक, सेना, प्रहरी मात्र हुनु पर्थ्यो। अब निजी क्षेत्रमा काम गर्ने साथीहरूलाई पनि जीवनको उत्तरार्धमा पेन्सन खाने व्यवस्था केपी ओली सरकारले गर्यो। प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर स्थानीय तहसँग मिलेर सडक निर्माण गर्दै, खाने पानीका पाइप लाइनहरू हाल्दै, सिंचाइका कामहरू गर्दै, स्कुल बनाउँदै, हेल्थ पोस्ट बनाउँदै न्यूनतम ज्याला हिजो 7500 थियो भने अहिले 14800 पुर्याएर भोक, अभाव र गरिबीमा रहेका मान्छेहरूलाई बाँच्ने एउटा आधारको सुनिश्चित गर्नको निमित्त केपी ओली सरकार प्रभावकारी काम गर्यो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत प्राथमिक विद्यालयका लेभलका सम्पूर्ण विद्यार्थीहरूलाई भर्ना दरलाई
100% पुर्याउने लक्ष्यका साथ केपी ओली सरकार लाग्यो। प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम अन्तर्गत कृषिको यन्त्रीकरण वैज्ञानिकरण को कार्यक्रमको योजना साथ केपी ओली सरकार आयो। कृषिमा र उद्योगमा काम गर्न चाहने किसानहरूलाई उद्यमीहरूलाई विभिन्न मेसिनहरूमा औजारहरूमा 100% देखि 50% 80% सम्म अनुदानको व्यवस्था गर्यो। इजरायल अस्ट्रेलिया जस्ता मुलुकहरूले प्रयोग गरेको प्रविधिलाई नेपाली किसानहरूको बीचमा प्रयोग गर्नको निमित्त केपी ओली सरकारले प्रभावकारी भूमिका खेल्यो। त्यही भएर केपी ओलीको सरकारमा हाम्रो आर्थिक वृद्धि दर 7.123% बढिरहेको थियो। दक्षिण एसियामा हामी बंगलादेश पछाडि दोस्रो आर्थिक वृद्धि गरिरहेको मुलुक थियौं। हामी गरीब मुलुकबाट विकास उन्मुख मुलुकमा परिणत भएका थियौं। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको सान मान र गौरव बढेको थियो। चाहे संयुक्त राष्ट्र संघ, चाहे G7, चाहे जस्तोसुकै अन्तर्राष्ट्रिय मञ्चमा केपी ओली जाँदा बडो भव्य ढंगले स्वागत गरिन्थ्यो। CNN, BBC जस्ता निकायहरूले केपी ओली खोज्थ्यो, नेपाल खोज्थ्यो। तर आज केपी ओलीको सरकारलाई प्रचण्ड र माधव नेपालहरूले धोका दिएर ढाल्ने काम गरे। नेपालको कम्युनिस्ट आन्दोलनमा गद्दारी गर्ने काम गरे। नेकपा एमाले विभाजनको महाअपराध र महापाप गर्ने काम गरे। हिजो सूर्य चिन्हमा जितेका साथीहरू आज कांग्रेसको रुख चिन्हमा भोट हालेर कांग्रेसको पाउमा सत्ता बुझाउने काम गरे। प्रचण्डको महत्वाकांक्षाको कारणले आज मुलुक कांग्रेसलाई बम्पर उपहार दिएका छन्। प्रधानमन्त्री न्यायालयसँग सेटिङ गर्दै कुनै जनादेशबाट होइन, परामर्शबाट नेपालको संविधानमा नयाँ सरकार बनाउने प्रक्रिया सदनसँग मात्रै छ। त्यो सदनको छनौट सार्वभौम जनता तपाई हामीले छानेको सांसदहरूले मात्र सरकार बनाउन पाउँछन्। तर विडम्बना श्री 5 न्यायाधीशहरूले संवैधानिक इजलासबाट केपी ओलीको लोकप्रिय सरकार ढाले र शेरबहादुर देउवाको पङ्गु सरकार बनाएका छन्। यो सरकार बनेको 9 महिना नेपालको अर्थतन्त्र डामाडोल हुने अवस्थामा पुगेको छ। अघिल्लो केपी ओली सरकारको पालामा मूल्य वृद्धि 2.45 को रेशियोमा थियो। अहिले मूल्य वृद्धि 4.89 को रेशियोमा गएको छ। मूल्य वृद्धि डबल भएको छ। हाम्रो दैनिक जीवन कष्टकर भएको छ। हरेक कुराको मूल्य बढेको छ। पेट्रोलियम पदार्थको मूल्य हप्ता पछि बढिरहेको छ। रसिया र युक्रेनको युद्धलाई बहाना बनाइरहेको छ यो सरकारले। तर हामीले बुझिरहेका छौं अन्तर्राष्ट्रिय क्षेत्रमा पेट्रोलियम पदार्थको कच्चा पदार्थको मूल्य घटेको छ। तर यो सरकारले मूल्य बढाइरहेको छ। तपाई आफ्नै बैंकमा राखेको पैसा चेक काट्न जानु हो भने बैंकले पैसा छैन 1 लाख 2 लाख भन्दा बढी नराख्नु भन्ने अवस्था छ। उद्योगी व्यवसायीहरूले थप लोन डिपोजिट गर्न के रे थप लोन लिन जानुभयो भने हामीसँग पैसा छैन। स्थानीय तह अथवा कतैबाट हाम्रो बैंकमा डिपोजिट गरिदिनु पर्यो भने तपाईलाई पैसा दिन्छौं। उद्योगीहरूले एलसी दर्ता गर्न पाएका छैनन्। वर्तमान अर्थमन्त्री जनार्दन शर्मा अर्थतन्त्रको एबीसीडी पनि नजानेका पनि नजानेका मान्छेलाई माओवादीले मन्त्री बनाइदियो। उनको ध्यान नभनेको 4 अरब रुपैयाँ पैसा घोटाला गरेर आउँदो चुनावमा माओवादीलाई जिताउने बाहेक अरु केही छैन। हिजो केपी ओलीको टाउकोमा एमालेको भाग्यमा जितेको माओवादी, हिजो हाम्रो स्रोत साधन हाम्रो जनसंगठनको बलमा जितेका माधव नेपालहरू यसपालिको चुनावमा
चुनाव हार्ने तहमा उनीहरू पुगेका छन्। नेकपा एमाले जति ढुक्क भएर चुनावी मैदानमा छ, कांग्रेस त्यस पछाडि ढुक्क छ। तर प्रचण्ड र माधव नेपाल रोइलो गरिरहेका छन्, कराइरहेका छन्। कांग्रेस देखाएर एमाले तर्साउन खोज्ने, एमाले देखाएर कांग्रेस तर्साउन खोज्ने खेलमा लागिरहेका छन्। आजको मात्रै तपाईलाई एक दुईटा घटना म बताइदिन्छु। आज सुर्खेत जिल्लामा हाम्रा पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल जानुभयो र माओवादीको कर्णाली प्रदेशका प्रमुख सचेतक ठम्बर विष्टलाई नेकपा एमाले प्रवेश गराउनु भयो। यतिखेर एमाले वहाँ प्रवेश गरिरहनु भएको छ। हाम्रो पार्टीका सदस्य अध्यक्ष कमरेड केपी ओली सूर्यदेव नगरपालिका इलाम, जहाँ कमरेड झलनाथ खनालले आफ्नो जन्म जिल्ला र मेरो वर्चस्व भएको ठाउँ भन्दै हुनुहुन्थ्यो, त्यहाँ हजारौं साथीहरूलाई पार्टी प्रवेश गराइरहनु भएको छ। यही मेघलुङमा पनि हामीले नेकपा यसबाट, कांग्रेसबाट, माओवादीबाट धेरै साथीहरूलाई प्रवेश गरायौं। यो प्रवेश देशभरि भइरहेको छ। नेकपा एमाले सत्तामा भएर होइन, नेकपा एमाले अवसर बाँडेर आश्वासन बाँडेर होइन। नेकपा एमाले प्रमुख प्रतिपक्ष दलमा भएको बेलामा नेकपा एमाले मुलुकको समृद्ध नेपाल र सुखी नेपाली निर्माणको लक्ष्यलाई पूरा गर्छ भन्ने विश्वासका साथ अन्य पार्टीका साथीहरू हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। म सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रचण्डमा त्यो विचलन, माधव नेपालमा त्यो विचलन, त्यो डिप्रेसन देखिन खोज्दैछ। कहिले आत्महत्या गर्ने कुरा गर्छन्, कहिले भिरबाट हम्फालेर खस्ने कुरा गर्छन्। हिजो मात्र सिन्धुलीमा गएर YCL 64 सालको जस्तो जाग्नु पर्यो, युवा संघ लगायतलाई आक्रमण गर्नु पर्यो भने सिकाएका छन् प्रचण्डले। उ बेलामा एउटा उखान थियो, ती दिन गए यो दिन आए, के गरी ठाउँमा के पलाए भन्ने एउटा उखान छ। प्रचण्डका ती 64 सालका दिन गए। अब प्रचण्डले बुढो हड्डी लिएर सडकमा न्यु खोज्न आउँछन् भने युवा संघले तोह लगाउँछ। यति कुरा प्रचण्डले बुझ्न आवश्यक छ। YCL नामधारी कुनै तत्त्वले हाम्रो युवा संघका साथीहरूलाई अथवा नेकपा एमालेलाई आँखा जुदाएर हेर्न सक्ने हैसियतमा देश पनि कहीँ पनि छैन। तै पनि कोही कोही बौलाएर आएछन् भने, कोही कोही खान नहुने कुरा मादक पदार्थ सेवन गरेर आएछन् भने उनीहरूलाई निर्वाचनको दौरानमा सम्झाउने, बुझाउने काम तपाईँले गर्न आवश्यक छ। यस पछाडि बन्द सत्रको नयाँ नेतृत्व जो तपाईँले बनाउनुहुन्छ, 10 वटै वडामा अब युवा संघले सशक्त ढङ्गले तपाईँले निर्माण गर्नुपर्नेछ। 10 वटै वडामा, प्रत्येक वडामा 10 वटा बनाउने हो कि 20 वटा बनाउने हो, टोल कमिटी बनाउन आवश्यक छ। प्रत्येक टोल युवा संघ नेपाल, प्रत्येक घरमा युवा संघको सदस्यता, एक घर एक सदस्यता, एक टोल एक युवा संघ। म जिताउँछु मेरो वडा, हामी जिताउँछौँ हाम्रो नगरपालिका। यो खालको अभियान तपाईँले गर्नुहोस्। प्रत्येक टोल टोलमा निर्वाचन परिचालन कमिटी बनाउनुहोस्। निर्वाचनको बेलामा स्वयंसेवकीय हिसाबले युवा संघले आफूलाई प्रस्तुत गर्नुहोस्। 1 vote 200 युथको नारा हामीले अगाडि बढाइरहेका छौं। प्रत्येक बुथमा 200 युवाहरूलाई परिचालन गर्नुहोस्। महिला र पुरुषलाई समान हिसाबले परिचालन गर्नुहोस्। मनोनयन दर्तादेखि घर दैलो कार्यक्रमदेखि मतदानको दिनको त्यो ठाउँको सुरक्षादेखि मतगणना स्थलको सुरक्षादेखि नेकपा एमालेको विजय सुनिश्चित नभएसम्मको लागि एक पेट खाएर अनिदो बसेर तपाई खट्नुहोस्।
नेकपा एमालेलाई विजयको यात्रामा पुर्याउनुहोस्। यतिखेर हामी भित्र काहीँ कतै मनमुटाव छन् भने, चित्त नबुझेको कुरा छ भने, नेतृत्वमा पुग्न नपाएको असन्तुष्टि छ भने, आफ्नो वर्चस्व स्थापित नभएको कुरामा चित्त दुखाइ छ भने छोडिदिनुहोस्। किसानहरूले के भन्ने गर्छन् भने, असारमा जब पानी पर्छ र खेतमा पानी जम्न थाल्छ त्यतिखेर घरको कोही सदस्य मर्यो भने पनि घुमले छोपेर रोपाई गर्नु भन्ने हुन्छ। यतिखेर हामी भित्र रहेका समस्याहरूलाई थाती राखेर सिङ्गो पंक्ति निर्वाचनमा घोप्टेर लाग्नुपर्ने बेला हो। नेतृत्व तहदेखि कार्यकर्ता तहसम्म काहीँ कतै यो ढङ्गका असन्तुष्टिहरू असमझदारीहरू प्रकट गर्ने कुरालाई स्ट्रिक्टली रोक्नुपर्छ। पसलमा बसेर साझै ठाउँमा बसेर पार्टीलाई खुइलाउने, नेतालाई खुइलाउने, कार्यकर्ताको मनोबल गिराउने काम कसैले गर्छ भने त्यस्ता साथीहरूलाई तपाईँले सम्झाइ बुझाइ पनि गर्नुपर्नेछ। यो कुरालाई तपाईँले कडाइका साथ लागू गर्नुहोस्। म फेरि पनि म्याग्लुङ भनेको हिजोको जिल्लाको सदरमुकाम, यहाँ रहेका 6वटा पालिका मध्ये 5वटा पालिकामा नेकपा एमाले जितेको छ। भोलिको दिनमा त्यो सबै पालिकाले जित्ने होइन, अरूको 6 ठाउँ पनि जित्ने कुरामा तपाईहरु लाग्नुहोस्। कांग्रेस गाउँतिर आए भन्ने पनि मैले सुने। कांग्रेस त कुम्भकर्ण जस्तो पार्टी हो। कुम्भकर्ण वर्षमा 2 चोटि उठ्छ, 6 महिना सुत्छ। कांग्रेस पनि 2 चोटि उठ्छ, एउटा चुनावको बेला उठ्छ, एउटा उसको अधिवेशन भयो भने उठ्छ। अहिले कांग्रेस उठेर गाउँतिर छिर्न थालेको होला। कांग्रेससँग भोट माग्ने कुनै सैद्धान्तिक आधार छैन, कुनै विगतको राम्रो काम र कर्म छैन। कांग्रेस आउँछ, झुटो आश्वासन बाँड्छ, युवाहरूलाई अनेक ढंगले प्रलोभन दिन सक्छ। खानपिन, भोज भत्ते र आर्थिक कुराहरूको आश्वासन दिन सक्छ। यो कुराबाट मलाई लाग्छ युवाहरू प्रभावित र विचलित हुने स्थिति म देख्दिन। देशभरि युवाहरूको हिसाबले भन्नुहुन्छ भने 80% भन्दा बढी युवाहरू राष्ट्रिय युवा संघ नेपालमा आबद्ध छन्। त्यही भएर हरेक युवाहरूलाई व्यक्तित्व र नेतृत्व विकास गर्ने ढंगले कांग्रेसमा लागेर आफ्नो जीवनलाई समाप्त गर्ने होइन, नेकपा एमालेमा लागेर आफ्नो व्यक्तित्व पनि बनाउने, मुलुक पनि बनाउने अभियानमा तपाईहरु लाग्न आवश्यक छ। त्यही भएर कांग्रेस भन्दा पहिला तपाईहरु गाउँ गाउँ टोल टोल छिर्नुहोस्। आजको अधिवेशन सही समयमा तपाईले गर्नुभएको छ। मलाई त लाग्छ कांग्रेस केही मानेमा भोट माग्न सक्ने ठाउँमा छैन। कांग्रेस त मकैबारीमा छिरेको बुढो गोरु जस्तो भएको छ। त्यो बुढो गोरु न उठ्न सक्छ न चलपल गर्न सक्छ। यसो मुख अगाडि आयो भने मकैको बोट खान्छ, त्यति हो। शेरबहादुर देउवाको सरकार त्यही आला बसेको बुढो भैँसी जस्तो अथवा त्यही मकैबारीमा बसेको बुढो गोरु जस्तो हो, त्यसले केही गर्नेवाला छैन। त्यही भएर कांग्रेसले भोट लैजाला, काहीँले युवालाई प्रभावित गरेर भन्ने कुरा मनबाट हटाइदिनुहोस्। हामी निस्किने भयौं भने, हामीले हाम्रो कुरा बताएनौं भने, हामी गाउँ गाउँ टोल टोल गएनौं भने काहीँले त्यो लाभ लिन सक्छ। काहीँले त्यो लाभ लिनुभन्दा पहिला हामीले यो एरियालाई आफ्नो प्रभावको क्षेत्रमा, आफ्नो संगठनको क्षेत्रमा अथवा आफ्ना गतिविधिका क्षेत्रबाट त्यसलाई समेट्ने ढंगले तपाईहरु लाग्नुहोस्। मैले यिनै शुभकामना तपाईहरुको सामु दिन चाहन्छु र तपाईको राष्ट्रिय युवा संघ नेपाल म्याग्लुङको यो नगर अधिवेशन भव्य र सभ्य ढंगले सम्पन्न होस् र राष्ट्रिय युवा संघ नेपालले महत्त्वपूर्ण भूमिका खेलेका कारणले आउँदो निर्वाचनमा म्याग्लुङ नगर कमिटीमा, नगरपालिकामा नेकपा एमालेको जित सुनिश्चित गर्नको निमित्त महत्त्वपूर्ण भूमिका खेल्यो भन्ने हिसाबले आफ्नो भूमिका खेल्नुहोस्। मैले यिनै कुरा तपाईहरु सामु राख्दै आफ्नो बनाएर युटिङ छु। हस्त धन्यवाद, अभिवादन। टिटिएम अनलाइन टिभी सब्स्क्राइब गरिदिनुहोस्।